र पाठ 1 लाई म सुरुवात गर्न गइरहेको छु। सुरुवातमा चाहिँ के भन्छ भन्दाखेरि जस्तो यो किताबको राइटरले सुरुवातमा के भन्छ, धेरै वर्ष पहिले म एउटा प्रशिक्षण सत्रमा बसेको थिएँ जुन पढाइ अधुरो छोडेर जाने प्रवृत्तिको निवारण गर्नमा केन्द्रित थियो। प्रशिक्षक एक ड्रप आउट प्रिभेन्टेसन काउन्सलर थिए र एउटा स्कुलमा कार्यरत थिए जो पढाइ अधुरो छोडेर जाने विद्यार्थीहरूलाई रोक्नका लागि आफ्नो स्रोत जस्तै समय र पैसालाई धेरै मात्रामा खर्च गरिरहेका थिए। यो एक राम्रो परामर्शदाताको काम थियो। तर यो धेरै अचम्मको कुरा थियो कि ती प्रशिक्षक रिपोर्ट दिए यी स्रोतमा खर्च गरेर पनि सिस्टमबाट ड्रप आउट विद्यार्थीको सङ्ख्या ती अन्य स्कुलको सिस्टमको आँकडाभन्दा धेरै फरक थिएन जसले यस्तो खालको लगानी गरिरहेका थिएनन्। केवल एक समयमा हाइस्कुलमा यी आँकडाको विपरीत स्थिति देखियो। त्यो स्कुलमा ड्रप आउट विद्यार्थीको सङ्ख्या धेरै कम थियो। यो स्कुल त्यही थियो जहाँ ती प्रशिक्षक ड्रप आउट परामर्शदाताको रूपमा काम गर्थे। त्यो प्रशिक्षणलाई बुझेर मेरो दिमागमा वास्तविक सफलताको बारेमा कयौँ प्रश्नहरू उठे। जस्तै के यो स्कुलमा ती काउन्सलर अन्य स्कुलमा गर्ने आफ्नो प्रयासभन्दा धेरै मेहनत काम गरिरहेका छन्? के उनी ती किशोर बच्चाको मनमा विश्वास र सम्पूर्णताको भाव पैदा गर्नका लागि चिज र कार्यप्रणालीका बारेमा धेरै जानकारी राख्थे? या के उनी भाग्यमानी थिए? ती काउन्सलरको प्रोत्साहन, ज्ञान र भाग्यको भूमिकाको बारेमा निष्कर्ष निकाल्ने प्रयास र उनको प्रोग्रामको सफलताको मोहमा अरू धेरै प्रश्न उब्जिए। के त्यहाँ कुनै अन्तर्निहित तत्त्व या परिवर्तनशील तत्त्व थियो जसको कारणले उनले सफलता पाएका थिए? यो प्रश्नको जवाब ती काउन्सलरको बारेमा एउटा महत्त्वपूर्ण जानकारीको साथ मिल्यो। ती काउन्सलर आफै हाइस्कुल ड्रप आउट थिए। उनी अक्षरश जान्दथे कि विद्यार्थीहरूमा यो प्रवृत्ति कहाँबाट आउँछ। यसैले उनले राम्रोसँग बुझ्न सक्थे कि यी विद्यार्थीहरूमा स्कुलको बारेमा के विचारधारा र उत्साह हुन्थ्यो। उनलाई थाहा थियो कि यी मध्ये कयौँ विद्यार्थी सफल भविष्यको सम्भावनाले युक्त छन्, तर त्यसको साटो उनीहरू एउटा यस्तो भविष्यको आशंका गरिरहेका छन् जुन उनीहरूको वर्तमान पाठ्यक्रमभन्दा धेरै राम्रो हुँदैन। यसले यस्तो लाग्न थाल्छ कि उनीहरूको भविष्य पूर्ण रूपले उनीहरूको नियन्त्रण बाहिर गइरहेको छ। यति मात्र होइन, उनीहरूलाई यो पनि थाहा छ कि उनीहरूको जीवनमा परिवर्तन केवल तब आउन सक्छ जब उनीहरू आफ्नो आशालाई एउटा नकारात्मक अनियन्त्रित दृष्टिकोणमा ल्याउँछन्। त्यो दृष्टिकोण एउटा सकारात्मक सोच विधा भनेर चिनिन्छ। जीवन श्रेष्ठतम बनाउन र त्यो श्रेष्ठता पाउनका लागि जरुरी कर्म गर्नलाई यो विधाले हामीलाई प्रोत्साहित गर्छ। यी काउन्सलरको धेरै वर्ष पहिला आफ्नो दृष्टिकोणलाई नकारात्मकबाट सकारात्मकमा बदलिसकेका थिए। यसैले विद्यार्थीहरूलाई प्रोत्साहित गर्नका लागि सबैभन्दा सठिक उदाहरण अर्थात् आफै रोल मोडल थिए उनी। यो सम्भव छ कि उनले कार्य र कथ्य दुवैद्वारा उनीहरूलाई यो बुझाएका थिए, जीवन सुन्दर छ, यहाँ असफलतामा जित्ने र सफलतामा खुसी हुने बाटो छ। जीवन सुन्दर छ, यहाँ असफलतामा जित्ने र सफलतामा खुसी हुने बाटो छ। म अर्को अध्यायतिर लाग्न चाहन्छु, अर्को टपिक्समा प्रवेश गर्न चाहन्छु। एक मूल्यवान पाठ। यी काउन्सिलरको सफलताको बारेमा पुनः विचार गर्दा मैले जीवनको बारेमा एउटा अमूल्य पाठ सिकेँ। यो पाठ यस प्रकार थियो, मानिसमा परिवर्तन ल्याउनका लागि सबैभन्दा धेरै प्रभावशाली प्रोत्साहनकर्ता त्यो सहयोगी व्यक्ति हो जस्तो काउन्सलर, साथी, सामाजिक कार्यकर्ता, मनोवैज्ञानिक, मन्त्री जो उनीहरूको समान मनस्थिति भएको, समान अनुभव भएको होस्, जसको मद्दत उनीहरूले पाइरहेका छन्। ती रोल मोडल हुन्छन् जसको जीवनले चोट खाएका अरू मानिसलाई सम्झाउँछ कि यदि मैले गर्न सकेँ भने तिमी पनि गर्न सक्छौ, यदि मैले गर्न सकेँ भने तिमीले पनि गर्न सक्छौ। यो कुरा बुझ्ने बित्तिकै प्रश्न उठ्छ कि एउटा मिडल र सेकेन्डरी स्तरको स्कुलमा मनोवैज्ञानिक पदमा काम गरिरहेको ममा यो क्षमता छ? तपाईँ बुझ्नुहोस्, मैले जीवनमा धेरै राम्रा कुराहरू हासिल गरेको छु। मैले कहिले रासायनिक रूपमा निर्भरता झेलिनँ, न कहिले हाई स्कुल ड्रप आउट भएँ, न कहिले कुनै कठिनाइ झेलेँ जसले एउटा अध्यापकको जीवनलाई धेरै बदल्न सक्थ्यो। फेरि म अर्को अध्यायतिर प्रवेश गर्न चाहन्छु। व्यक्तिगत भयरूपी राक्षस
के भन्छ व्यक्तिगत भयरूपी राक्षस। फेरि पनि मैले आफूभित्रको डरसँग धेरै लडाइँ लडेको थिएँ। किन भन्दाखेरि हामीले जुन कुनै पनि हामीले काम गर्नको लागि एउटा डर हुनु पनि जरुरी छ क्या। किन भन्दाखेरि हामी डर भयो भने हामी त्यो डरबाट बस्नका लागि, त्यो डरलाई छेक्नका लागि हामी केही न केही आइडिया अपनाउँछौँ। त्यही कुराहरू हामी सफल भइरहेका छौँ। एउटा भए जुन म मान्दछु कि ती सबै कठिनाइको जड हो जसको सामना सबैले गर्छन्। भय बाल्यकालदेखि नै सुरु हुन्छ। यदि यसलाई बढाउँदै गयो भने यसले हाम्रो बाँकी जीवनमा नकारात्मक प्रभाव पार्नेछ। यो भयरूपी राक्षस हो, नकारात्मक सोच। किन भन्दाखेरि हामीले भय किन हुन्छ, नकारात्मक सोच हुन्छ क्या हाम्रोमा। जस्तै हामी कुनै बाटो हिँडिरहेका छौँ, त्यो बाटोमा हामीले एउटा आशंका गर्ने भने कि यहाँनिर यस्तो होला कि यहाँनिर जस्तै एउटा घना जङ्गल आयो अरे कि घना जङ्गल आएपछि त्यहाँनिर बाघ होला कि भन्ने त्यो अगाडि नै हामी एउटा मेन्टालिटी प्रिपेयर गरिसकेका हुन्छौँ क्या। त्यसैले मैले आफ्नो जीवनको हरेक परिस्थिति र घटनाबाट सबैभन्दा खराब कुराको आशा गर्न सिकिसकेको थिएँ। मैले मुस्किलले बुझेको थिएँ कि यस्तो खालको सोचले मेरो जीवनमा कसरी प्रभाव पारिरहेको थियो। मैले यो कुरा बुझ्न सकिनँ कि जिन्दगीसँग नपुग्ने आशा राखेर म स्वपराजय गराउने कार्य जस्तो व्यवस्था, कम जोखिम लिनु, टालटुले यथार्थताको कमी र अनुभूति जस्तो नकारात्मक स्वकल्पना, खुसी नरहनुको पाहुनालाई आमन्त्रित गरिरहेको छु। अर्थात् माथि भनिएको काम र अनुभूतिलाई म आफ्नो जीवनमा आफ्नो निम्ति दिइरहेको छु। म एउटा झर्दै गरेको सिडीमा उभिएको थिएँ जसको अन्त्य एउटा असफल जीवन हुन्छ। एउटा यस्तो जीवन हुन्छ जहाँ थिए मेरो भित्री उथलपुथल अप्रभावशाली जीवन जिउने र दुखी हुने कारण बन्थे। मेरो लागि जीवन एउटा यस्तो चक्रव्यूह बनेको थियो जहाँ म नराम्रोको आशा गर्थेँ र त्यो पुरा भएको देख्थेँ। म यो कुरामा विश्वास राख्छु कि पढाइ अधुरो छोड्नु र रासायनिक निर्भरता समान नकारात्मक सोचले पनि हाम्रो जीवनलाई तल्लो स्तरको बनाइदिन्छ। यसमा पनि मेरो धेरै विश्वास छ कि एउटा नकारात्मक विचार शैली स्कुलको पढाइ बिचमा छोडिदिने या रसायन प्रयोग आदिको प्रारम्भिक निर्णय जन्म दिनेवाला प्राथमिक सहयोगी घटक हो। आखिरमा जब तपाईँ नराम्रो आशंका गर्नुहुन्छ र बारम्बार गरिरहनुहुन्छ तब तपाईँ आतुरताका साथ यस्तो कुनै कुरा पाउन चाहनुहुन्छ जस्तै केमिकल प्रयोग जसले तपाईँको आफ्नो जीवनमा नियन्त्रण राख्न सक्ने अनुभूति हुन्छ। अभाग्यवश यो अनुभूति धेरै सानो र अस्थायी हुन्छ। विकास भनेको के हो त है? विकास भनेको के हो थाहा छ? विकास भनेको एउटा नाम हो तर यसमा फरक छ। एउटा मान्छेको नाम हो तर यसमा फरक छ। विकास भनेको एउटा परिवर्तन पनि हो है। एउटा प्राथमिक नकारात्मक जीवनशैलीबाट एउटा सकारात्मक जीवनशैलीसम्म मेरो दिमाग, शरीर र आत्माको विकास मेरो एउटा सहकर्मीको अवनत्वपूर्ण शब्दबाट सुरु भयो। मेरो जीवनको तेस्रो दशकको सुरुवातमा उसले मसँग भन्यो, जब तिमी बुढो हुनेछौ तब तिमी एक प्रकारको चिटचिटे बुढो हुनेछौ। मलाई झट्का लाग्यो। हुन त मैले बाहिरी रूपले आफ्नो चरित्रको बारेमा उसको मूल्याङ्कनलाई अस्वीकार गरेँ, तर भित्र कतै मलाई यसले सताउन थाल्यो। के उसले ममा कुनै यस्तो कुरा देख्यो जुन मैले देखेको थिइनँ? के म साँच्चै एउटा चिडचिडी मानिस हुँ? के म साँच्चै यस्तो मानिस हुँ जसको वरिपरि मानिसहरू बस्न मन पराउँदैनन्? जब मैले यो प्रश्न उठाएर आफ्नो जीवनलाई जाँचेँ तब जुन जवाब मैले पाएँ त्यो चिन्तित बनाउने खालको थियो। मैले थाहा पाएँ मेरो सहकर्मी सही थिए। मलाई यो पनि थाहा थियो कि चिडचिडे र जति बेला पनि गुनासो गरिरहने मानिस म बन्न चाहँदैनथे। किनकि त्यसको कारणले मैले आफ्नो जीवनको 16औं वर्ष एउटा चिडचिडे बुढोको रूपमा बिताउनु पर्थ्यो। चिडचिडे बुढो त्यही हुन्छ जो चिडचिडे जवान हुन्छ। जीवन जिउने एउटा आफ्नै तरिका छ, होइन त? त्यो समयमा मैले यो कुरा बुझ्न सकिनँ कि मेरो चिडचिडेपना र नकारात्मकता एउटा निराशवादी जीवनशैलीको एउटा अभिव्यक्ति थियो। यो कुरा मैले पछि थाहा पाएँ। फेरि पनि सो परीक्षणबाट जुन कुरा मैले बुझेको थिएँ जसलाई बदल्ने कसरी हो यो थाहा पाउनु टाढाको कुरा थियो। मलाई बिल्कुलै थाहा थिएन कि यी परिवर्तन कसरी गर्ने। मभन्दा अगाडि पनि धेरै मानिसले गरेका थिए। मैले आफ्नो बाहिरी प्रतिक्रियालाई बदलेर आफ्नो जीवनशैलीलाई परिवर्तन गर्ने कोसिस गरेँ।
मैले छिट्टै थाहा पाइहालेँ कि आफूभित्रको संसारमा परिवर्तन नल्याई बाहिरी प्रतिक्रियामा परिवर्तन ल्याउनु एउटा असफल प्रक्रिया हुनेछ। एकदमै राइट point आएको छ यहाँ। आफूभित्रको जीवनलाई परिवर्तन नगरेर बाह्य वातावरणमा रमाउनु खोज्नु भनेको एउटा पीडा हो, त्यो असफल यात्रा हो। त्यसैले परिवर्तन ल्याउन एउटा असफल प्रक्रिया हुनेछ। जस्तो अपोस्टल पालको नियति छ कि उनी आफ्नो छेउमा काँडाको राखेर बसे। उनी आफ्नो छेउमा काँडा राखेर बसे। मलाई लाग्यो मेरो पनि नियति यस्तै हुनेछ। यो काँडा थियो, असफलता एउटा उज्जवल भविष्यको कुरा थिएन। सुधार, अब हामीले कसरी सुधार गर्ने? विकास भयो, त्यसपछि हामीले कसरी सुधार गर्ने? सुधार्ने के जस्तो सुधार गर्ने भनेको के हो त? सुधार गर्ने भनेको जस्तै हामी रक्सी खाइरहेको मान्छे छ त्यसलाई त्यहाँबाट छुटकारा दिनु क्या। जस्तै रक्सी नखाने बनाउनु, त्यो सुधार्नु हो। जस्तै हामी एकदमै फोन चलाउँछौँ भने त्यो फोन कम चलाउनु भनेको एउटा सुधार हो क्या। त्यो भनेको सुध्रिनु होइन र? ममा नकारात्मक सोच हुँदाहुँदै पनि मेरो पढाइ लेखाइ र सामाजिक कुशलताको कारण म स्कुल कलेज ग्रेजुएट र पछि मैले आफैले रोजेको व्यवसायमा सफल भएँ। मैले सिकिसकेको थिएँ कसरी नक्कली वस्त्र लगाउन सकिन्छ। अब मैले बुझिसकेको थिएँ, त्यसैले मैले सकारात्मकताको एउटा मुखौटो लगाउन सिकेको थिएँ। जबसम्म मैले आफ्ना ती क्लायन्टसँग प्रयोगमा ल्याउनका लागि काउन्सिलिङको तरिका सोच्नु सुरु गरिनँ जो मलाई भेट्न आउने गर्थे, तबसम्म मैले त्यो तरिका बुझ्न सकिनँ जुन तरिकाले पछि मेरो जीवन बदलिदियो। मेरो व्यावसायिक रूपान्तरण डाक्टर अल्बर्ट एलिसको लेखन समीक्षाबाट सुरु भयो। एलिसको सिद्धान्तको सार थियो हाम्रो कर्म र सहयोग ती विचारको कारणले हुन्छ जुन हामी सोच्छौँ तर त्यही हाम्रो जीवनमा हुँदैन। उनी अगाडि भन्छन्, यदि हाम्रो आफ्नो कर्म र सहयोगलाई बदल्न चाहन्छौँ भने हामीले आफ्नो विचारको तरिका बदल्नु पर्नेछ। कसैले पनि मेरो कुरालाई यो रूपमा स्वीकार गरेनन्। यो सिद्धान्त वास्तविक दुनियाँको उपयोगी र पालनयोग्य छ भन्ने कुरा थाहा पाउनका लागि मैले आफैलाई गिनी पिग जसरी प्रयोग गरेँ। यो साँचो हो, मेरा रुचि र जोसहरू बदलिन थालेका छन्। मैले त्यो सब पढ्न र बुझ्न थालेको छु जुन मैले ज्ञानात्मक मनोविज्ञानको क्षेत्रमा एलिसको सिद्धान्त पाएको थिएँ। एलिसले मेरो जीवनमा परिवर्तनको जग बसाले, तर प्रारम्भिक प्रभाव डाक्टर मार्टिन इपी सेलिङम्यानको लेखले पारेको थियो। डाक्टर सेलिमन पेन्सिल्भेनिया विश्वविद्यालयमा मनोविज्ञानको प्रोफेसर थिए। उनले आफ्नो लेखको कारण सुरुवातमा धेरै बदनामी झेल्नु परेको थियो किनकि उनी एक ज्ञानी मानिसको भूमिका थिए र उनको लेखनले डिप्रेसन उत्पन्न गर्थ्यो। उनको लेखको प्राकृतिक विकासबाट एउटा यस्तो भूमिकाको खोजी सुरु भयो जुन डिप्रेसन समाप्त गर्ने एउटा पुस्तकमा प्रस्तुत गरिएको शोध र खोजले यो अगाडि आयो कि एउटा सकारात्मक विचार शैली नै वास्तवमा एक सामान्य मानिस र आफ्नो संस्थान सफल हुनको लागि सबैभन्दा महत्त्वपूर्ण घटक हो। जो मानिस र संस्थाहरू सबैभन्दा श्रेष्ठ पाउने आशा गर्छन् उनीहरू आफ्नो सम्भावना बढाउनका लागि उपयुक्त कर्म गर्छन्। उनीहरू धेरै सफल र प्रसन्न हुन्छन्। अब केही क्षण विश्राम लिनुस्। अब केही क्षण पानी खाऊ। ल, विश्रामपछि तपाईँहरूलाई फेरि स्वागत छ। मैले त्यो पाएँ जुन मैले खोजिरहेको थिएँ। मैले त्यो पाएँ जुन मैले खोजिरहेको थिएँ। त्यो तरिका जसले मेरो त्यो दृष्टिकोणलाई स्थायी रूपमा बदलिदियोस्, जसबाट मैले विश्व देखेको थिएँ। त्यो तरिका जुन सकारात्मक सोच सिक्नका लागि काम लाग्नेछ। दुनियाँलाई सकारात्मक ढङ्गले सोच्न बुझ्न र त्यसको सकारात्मक व्याख्या गरेर मैले चिडचिडे बुढो हुने भयलाई हटाएँ। तपाईँ पनि यस्तो गर्न सक्नुहुन्छ। म मद्दत गर्न सक्छु, म त्यहाँ गएको छु। तपाईँ पनि चिडचिडे बुढो
तपाईँ पनि चिडचिडे बुढो हुने भएलाई हटाउन सक्नुहुन्छ, किनकि मलाई थाहा छ तपाईँले के गर्नुपर्छ। म तपाईँको कुरा बुझ्न सक्छु, त्यसमा सहानुभूति राख्न सक्छु। अहिलेसम्म तपाईँले थाहा पाइसक्नुभयो होला, म आफै त्यो स्तरसम्म गएको छु। त्यो मेरो आवश्यकता थियो। वास्तवमा कयौँ अर्थमा यो पुस्तक तपाईँको लागि एउटा प्रेम कहानी साबित हुनेछ। मैले धेरै आँकडा जम्मा गरेको छु र त्यसलाई विकसित गर्नका लागि धेरै समय खर्च गरेको छु। जब तपाईँले यो पुरा पढ्नुहुनेछ तब तपाईँ तल दिएको क्रममा जान्नमा सफल हुनुहुनेछ। त्यो भूमिकालाई बुझ्नुहोस् जुन तपाईँको सोच्ने शैली तपाईँको कार्य र अनुभूतिमा व्यक्त हुन्छ। त्यो भूमिकालाई बुझ्नुहोस् जुन तपाईँको सोच्ने शैली तपाईँको कार्य र अनुभूतिमा व्यक्त हुन्छ। यो बुझ्न सक्नुहुनेछ कि सफल जीवन तपाईँ भित्रको त्यो सङ्घर्षबाट जित्ने नाम हो जसले तपाईँलाई निष्प्रभावी र दुखी बनाउँछ। यो बुझ्न सक्नुहुनेछ कि सफल जीवन तपाईँ भित्रको त्यो सङ्घर्षलाई जित्ने नाम हो जसले तपाईँलाई निष्प्रभावी र दुखी बनाउँछ। त्यो विचार चिन्नुहुनेछ जसले तपाईँको जीवनलाई निषेध गर्छ या त्यसमा रोक लगाउँछ। निषेध गर्ने विचारहरूमा प्रश्न गर्न सिक्नुहुनेछ। त्यसको ठाउँमा अरू विचार ल्याउन सिक्नुहुनेछ जसले तपाईँको जीवनलाई विस्तार गर्नेछ। नकारात्मक र निषेधात्मक विचारमा प्रश्न गर्न सिक्नुहुनेछ। आफ्नो जीवनलाई यस्तो रूपमा बदल्न सिक्नुहुनेछ जसले सफल र सकारात्मक जीवन दिन सिकोस्। धन्यवाद। आजलाई पाठ 1 समाप्त भएको छ। पक्कै पनि आशा छ जुन तपाईँहरूलाई मैले जुन यो किताब पढेर सुनाएको छु त्यो सुनाएको मध्येबाट तपाईँले केही अंश मात्रै लागू गर्नुभयो भने तपाईँहरूको जीवन साँच्चै नै सकारात्मकतिर जानेछ भन्ने मैले आशा गर्दै आजलाई भने म तपाईँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन।